संविधान जारी भएपछि अर्थमन्त्री विष्णु पौडेलले पहिलो पटक व्यवस्थापिका संसद समक्ष वार्षिक बजेट पेश गर्न लाग्नु भएको हो अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्षको लागि करिब दस खर्ब पचास अर्बको हाराहारीमा बजेट प्रस्तुत गर्ने तयारी गर्न लाग्नु भएको छ चालु आर्थिक वर्ष बहत्तर त्रिहत्तरको बजेट कुल आठ खर्ब उन्नाइस अर्ब छयालिस करोड रुपियाँ बराबरको बजेट विनियोजन भएको थियो आगामी आर्थिक वर्ष सरकारले पुजीगत बजेटको आकारमा वृद्धि गर्ने भएको छ भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणको लागि सरकारले करिब डेढ खर्ब बराबरको बजेट प्रस्तुत गर्ने तयारी गरेको छ बजेट गत आर्थिक वर्षको भन्दा करिब दुई खर्बले ठुलो आकारको बजेट ल्याउने तयारी भएको छ संविधान जारी भएपछि सिंहदरबारसँग असन्तुष्ट रहँदै आएको तराई तथा मधेसका जिल्लाहरूमा सरकारले विशेष कार्यक्रम ल्याउने तयारी गरेको छ तराईमा पूर्वाधार विकासको साथै मधेसवासी जनताको सामाजिक आर्थिक सुरक्षाको कार्यक्रम बजेटमा समावेश गरिने भएको छ नाका बन्दीको प्रभावबाट पाठ सिकेको कारण सरकारले आपूर्ति र पूर्वाधारको विकासमा विशेष जोड दिने बताइएको छ यस पटकको बजेटमा सामाजिक सुरक्षामा बढी बजेट केन्द्रित रहने भएको छ त्यसै गरी सरकारले भूकम्प प्रभावित क्षेत्रका जनतालाई शान्त बनाउन रोजगारी पुनर्वास लगायतको कार्यक्रम अघि सार्ने भएको छ सरकारले सामाजिक सुरक्षाका भत्ताहरू वृद्ध भत्ता विधवा भत्ता सुत्केरी भत्ता बेरोजगार भत्ता र ग्रामीण र विपन्न वर्गको लागि विशेष कार्यक्रम ल्याउने भएको छ त्यसै गरी सरकारले यसपटक राष्ट्रिय गौरवको आयोजनाको साथै प्रधानमन्त्रीले सार्वजनिक गर्नुभएको केही महत्वाकांक्षी विकास आयोजनाहरूमा पनि भारी बजेट वृद्धि गर्ने तयारी गरेको छ सरकारले आगामी आर्थिक वर्षको बजेटमा पूर्वाधारको विकासमा बजेटको ठुलो हिस्सा खर्चिने भएको छ चालु आर्थिक वर्षको बजेटमा पुँजीगत खर्च झन्डै पच्चिस प्रतिशत मात्र रहेको अवस्थामा सरकारले आगामी आर्थिक वर्षको बजेटमा पनि पुँजीगत खर्चको आकार बढाउने तयारी गरेको छ आगामी आर्थिक वर्षको बजेटमा भूकम्प पीडित जनतालाई विशेष राहत र पीडित परिवारलाई रोजगारी बेरोजगार युवालाई भत्ता उद्यमशीलता कर्जा कृषकलाई सहुलियत ऋण सामाजिक रूपमा पछाडि परेका वर्ग र समुदायलाई बजेटमा प्राथमिकता दिइने भएको छ यस पटकको बजेटमा सरकारले सामाजिक सुरक्षाको साथै कर्मचारीको मनोबल बढाउन कर्मचारीको तलब तथा भत्तामा भारी वृद्धि गर्ने बताइएको छ संविधान निर्माण भएपछि सरकारले जारी गर्न लागेको यसपटकको बजेटलाई राजनीतिक र आर्थिक क्षेत्रमा महत्त्वका साथ हेरिएको छ जेठ पन्ध्र गते यसपटक बजेट आउँदैछ यो बजेटका बारेमा विभिन्न आकलनहरू गरिएको छ बजेट भूकम्प प्रभावित क्षेत्रका जनता त्यसै गरी ग्रामीण कृषक र आर्थिक विकास र पूर्वाधारको लागि केन्द्रित गर्ने खालको बजेट आउँदैछ भनिएको छ हेरौँ यो बजेटमा राजनीतिक भागभन्डा हुन्छ कि आम जनताको भागमा बजेट पर्छ त्यो भने हेर्न बाँकी नै छ क्यामरामा एमके श्रेष्ठका साथ नवराज चालिसै सिंहदरबार cashman